एम्बुलेंस में आइसक्रीम की मेरा हेलो यहाँ सबैले नमस्कार मेरे बक्सिंग खम्बू ब्लग्स में मेरे ब्लग में आज यहाँ के भाषा एम्बुलेंस ले आइसक्रीम लिएर आएको छ हैन मैले पहिला यो आइसक्रीम को गाड़ी देख्दा एम्बुलेंस आएछ भन्थे ए आजा आजा एम्बुलेंस ले आइसक्रीम लिएर आछ एम्बुलेंस सँग आइसक्रीम किनेर खाने हो तपाईहरु हेर्नु है आइसक्रीम बोक्ने गाड़ी चाहिँ यस्तो हुन्छ है ल यहाँ देख्नु भएको छ नि यो सुरुमा मैले एम्बुलेंस सोचेको थिएँ पहिला विदेश आउँदाखेरि तर होइन रहेछ एम्बुलेंस यो चाहिँ आइसक्रिम रहेछ यसमा चाहिँ चल कौन चल मलाई दो रुपये वाला बड़ा वाला नहीं चाहिए लो एम्बुलेंस में आइसक्रीम की आसन है आसन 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 नहीं है नहीं चलेगा अरे बाप आधा अभी ये तो ये आइसक्रीम मैं पहिलोचोटि खाँदाखेरि धनकुटाई हिलेमा खाएको छु यहाँ नुन बोक्न आउँदाखेरि हैन म तपाईलाई आइसक्रीम को कहानी बताउने छु अहिले खाँदै पहिलोचोटि खाँदाखेरि मलाई के भएको थियो मैले कसरी खाएको थिएँ होइन यो एउटा मेरो जीवनमा घटेको घटना हो होइन तर अहिले चाहिँ कुरा गर्दाखेरि अलिकति फन्नी टाइपको हुन्छ तर सुन्नु होला है त यो आइसक्रिम है यो चाहिँ सबैभन्दा लास्ट प्राइसको होइन 2 रुपियाँ गोटाको है यहाँको गाइस यो चाहिँ भिडियो यो सबभन्दा पहिला मैले आइसक्रिम खाँदाखेरि मैले कसरी खाएको थिएँ भने म तपाईँलाई यहाँ भिडियोमा देखाउँछु है त मैले यो बाहिरको टोकरी चाहिँ प्लास्टिकको भनेर सोचेको थिएँ होइन पहिलोचोटि आइसक्रिम खाँदाखेरि मैले यो भित्रको यति त्यति बेला यहाँ त अहिले प्लास्टिकको चम्चा दिएको छ होइन तर त्यो बेलामा चाहिँ प्लास्टिकको चम्चा थिएन धनकुटा हिलेको कुरा होइन त्यति बेला चाहिँ काठको चम्चा दिएको थियो मलाई काठको चम्चा दिएको थियो अहिले यहाँ खानालाई अप्ठ्यारो भइरहेछ म क्यामेरा अडाउँछु पहिला अनि म तपाईँहरूलाई भन्छु सबभन्दा पहिले मैले आइसक्रिम खाँदाखेरिको मेरो जिन्दगीको रमाइलो घटना रमाइलो क्षण अहिले पनि सम्झिँदाखेरि मलाई कहिलेकाहीँ एक्लै सम्झिँदा नि हाँसो उठ्छ साथीहरूलाई सुनाएको धेरैचोटि जोक बनाएर हाँसे पनि धनकुटा हिले भन्ने चाहिँ अब लगभग 3 दिन पैदल हिँडेर आइपुगिन्थ्यो नुन लिन आउँदाखेरि त्यति बेलामा पहिलोचोटि आइसक्रिम मैले देखेको ठेला त्यो ठेला गाडामा बेच्दै हिँडिरहेछ एउटा नेपाली नै होला सायद मधेसी मधेसतिरको त्यति बेला 2 रुपियाँ 2 रुपियाँमै किनेको आइसक्रिम मैले 2 रुपियाँकै हो
पहिलोचोटि खाएको, त्यो जाडोमा धेरै जाडो पनि भइरहेको, अनि सेम यस्तै यो कभर थियो, यस्तो समाउने पेपर चाहिँ थिएन, अनि काठको चम्ची थियो। अनि त्यति बेला मलाई के लाग्यो भने यो बाहिरको कभर चाहिँ मलाई यो प्लास्टिकको होला भन्ने मैले सोचेँ क्या। अनि भित्रको यो चम्चीले निकाल्दै खाएँ, काठको चम्ची त्यो निकाल्दै खाएँ, लास्टमा यो भित्रको सबै निकालेर खाइसकेँ। यो बाहिरको कभर पनि यसो भाँच्यो क्या, यसरी भाँच्यो, चबाएको खुरुम खुरुम भयो। अनि यो प्लास्टिक सोचिरहेको मैले चाहिँ, अनि यसो यताउता हेरेँ कोही मान्छेले मलाई हेरिरहेछ कि भनेर। मेरो पालो पनि यसरी ट्याक्क हत्केलोले छोपेर, योभन्दा सानो थियो, सबै मान्छेले नदेखिने गरी करम करम चबाएर खाइदिएँ। मैले चाहिँ लुकाएर खाएको, प्लास्टिक होला भन्ने भयो तर मिठो लाग्यो, म लुकाएर खाइदिएँ सबै। अनि एकछिनमा मासतिर घुम्दै घुम्दै गएको, कतिपय मेरो साथीहरू धनकुटातिरको हुनुहुन्छ भने, त्यति बेला त्यहाँ भूपेन्द्र किराना पसल भन्ने थियो ठ्याक्कै हिले बजार चौकैमा, त्यो भूपेन्द्र किराना पसलमा सामान किनिन्थ्यो धेर जसो। अनि तल अलिकता तल चाहिँ सौराम किराना पसल, सौराम राईको किराना पसल थियो, त्यो दुईवटाबाट सामान किनिन्थ्यो, भूपेन्द्र किराना पसल र सौराम किराना पसलबाट। एकछिनमा त्यो खाइसकेँ, त्यो भूपेन्द्र किराना पसलको अगाडिपट्टि नै बेच्न राखेको त्यो आइसक्रिम, त्यो खाइसकेर मासतिर हिँड्दै हिँड्दै गएको, घुमेको भनौँ न, अब गाउँबाट आएको हिले आइपुगेको मान्छे यसो घुम्ने चलन हुन्थ्यो। घुम्दै घुम्दै मासतिर गएको, त्यो आइसक्रिमको ठेला चाहिँ मासतिरै पुरा आएर रहेछ, त्यो बेच्दै बेच्दै। अनि एउटा फुचेले चाहिँ, म पनि त्यो बेलामा 14 वर्ष जतिको उमेर थियो होला, एउटा फुचेले चाहिँ पुरा यसरी खाइरहेको रहेछ क्या, आइसक्रिमसँगै टुक्दै, भित्रको आइसक्रिम पनि बाहिरको कभर पनि यसरी खाएर आएर। अनि मैले मनमा नै सोचेँ, मैले मनमा नै के सोचेँ भने, यो त खानै पर्ने रहेछ, नलुकाइ खाँदा नि हुने रहेछ, यो त खाने कुरा रहेछ भन्ने त्यो दिनदेखि मैले थाहा पाएँ, यो बाहिरको पनि खानु हुने रहेछ भनेर। मलाई अहिले पनि आइसक्रिम देखेँ कि मलाई चाहिँ त्यही याद आउँछ। त्यो भएर पनि मेरो लागि चाहिँ यो एकदम आइसक्रिम देख्ने बित्तिकै र नाम सुन्ने बित्तिकै मलाई त्यही याद आउँछ। अनि केक खाएको पनि एउटा घटना छ, मैले पहिलोचोटि केक भनेको कतारमा पुग गएर खाएको हो, 2003 अहिले पनि पाउँछ त्यो गोलो खालको केक, बाहिरबाट कभर हालेको हुन्छ, यत्रो गोलो खालको, 1 रुपियाँको 2 आउँछ त्यो केक, त्यो खालको केक मैले, त्यो केकको पनि एकदम रमाइलो घटना छ, मैले खाएको छु। म कुनै दिन तपाईँलाई केक खाएको बेलामा मैले कसरी खाएको थिएँ त्यो केक म तपाईँहरूलाई देखाउनेछु, मेरो भिडियो हेर्दै गर्नुहोला। तर कसैले पनि तपाईँहरू पहिलोचोटि आइसक्रिम खाँदै हुनुहुन्छ भने यो बाहिरकोसँग नै यसरी खानु मिल्ने रहेछ। तपाईँहरू यदि खाइसक्नु भएको छ भने त खाइहाल्नु भयो होइन, तपाईँलाई थाहा छँदैछ। अघि पहिलोचोटि खाँदै हुनुहुन्छ भने चाहिँ यसरी खाने हो गाइस, ल हेर तरिकाले। ओके गाइस, मेरो भिडियो रेगुलर हेर्दै गर्नुहोला। मैले आइस के भन्छ, मैले पहिलोचोटि आइसक्रिम खाएको अनुभव सुनाएँ, अब केक खाएको सुनाउनेछु, अनि अर्कोचोटि पानी के भन्छ यो पेप्सी पिएको नि सुनाउनेछु। मेरो एकदम नयाँ नयाँ खानेकुरामा नयाँ नयाँ मेरो घटनाहरू छन्, म तपाईँहरूलाई सुनाउनेछु, सेयर गर्नेछु। ओके, आजलाई चाहिँ यति नै, बाई बाई।